नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। कामै गर्न नदिएपछि ताजा जनादेशमा जान बाध्य भएको प्रधानमन्त्री ओलीको दावी। लोकतन्त्रलाई धरापमा नपार्ने प्रतिबद्धता। एमसीसी बारे पार्टीको आधिकारिक धारणा तय भइ नसकेको नेकपा आन्दोलनरत पक्षका अध्यक्ष दाहालको भनाई। नारा मात्र रोकेको प्रश्नोक्ति। मौसममा आएको बदलीसँगै कर्णाली र गण्डकी प्रदेशका उच्च हिमाली क्षेत्रमा हिमपात, जनजीवन प्रभावित। अफगानिस्तानको कुन्दुजमा सरकारी सेना र तालिबान लडाकु बीचको झडप, 16 सैनिक सहित 26 जनाको मृत्यु। र पाकिस्तानद्वारा फेब्रुअरी 20बाट हुने सुपर लिग T20 क्रिकेटमा दर्शकलाई रङ्गशाला प्रवेशमा अनुमति। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिरताको बाटो छाडेर चुनावमा भाग लिन असन्तुष्ट पक्षलाई आग्रह गर्नुभएको छ। वहाँले संघीय लोकतान्त्रिक गणतन्त्रप्रतिको निष्ठामा प्रश्न नउठाउन आग्रह गर्दै पार्टी भित्रैबाट काम गर्न नदिने प्रवृत्ति बढेपछि ताजा जनादेशमा जान बाध्य भएको दावी समेत गर्नुभयो। प्रतिनिधि सभा विघटन गरेपछि प्रतिगमनकारी कदम चालेको आरोप खेपिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कसैले लोकतन्त्र खोज्न नसक्ने बताउनु भएको छ। शुक्रबार नेकपा बागमती प्रदेशद्वारा आयोजित बृहत जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गणतन्त्रका लागि 3 दशक लडेको आफूले लोकतन्त्र कुनै हालतमा धरापमा नपार्ने बताउनुभयो। पार्टी भित्रबाट काम गर्न नदिने प्रवृत्ति बढेपछि ताजा जनादेशमा जान आफू बाध्य भएको प्रधानमन्त्रीको भनाइ छ। स्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु, अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। अहिलेको परिस्थितिको सामनाका लागि जनतालाई आन्दोलित बनाएको उल्लेख गर्दै गृहमन्त्री रामबहादुर थापाले आम निर्वाचनको माध्यमबाट आफूहरूले नयाँ आन्दोलनको थालनी गरेको बताउनुभयो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले 5 वर्षका लागि चयन हुनुभएका प्रधानमन्त्रीलाई बीचमै हटाउने विषयलाई कम्युनिस्ट पार्टीका कार्यकर्ता र जनताले नरुचाएकाले ताजा जनादेशमा गएर जनताको निर्णय स्वीकार गर्न आफूहरू तयार रहेको बताउनुभयो। यो आजको परिस्थिति आउनु पछाडि हिजो देखिरहेको अवसरवाद जिम्मेवार छ। त्यही अवसरवादको जन्म आज यो ठाउँमा हामी आइपुगेका हौँ। तर उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँलाई निवेदन गर्न चाहन्छु, जतिसुकै छलछाड गरे पनि, जतिसुकै षड्यन्त्र गरे पनि, जतिसुकै अपराधपूर्ण कुराहरू गरे पनि हाम्रो लडाइँ मुलुकमा राजनीतिक स्थायित्व प्राप्त गर्ने लडाइँलाई रोक्न सक्नुहुने छैन। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले वैशाख 17 र 27 गते निर्वाचन घोषणा गर्नुभएको छ। त्यसयता नेकपाकै असन्तुष्ट पक्षहरूले प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै विरोध र सडक सङ्घर्ष गर्दै आएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बृहत जनसभाका कारण काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। जनसभाका कारण प्रहरीले जमल, घण्टाघर, केशरमहल, लैनचौर, हात्तीसार, कमलादी लगायतका क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाएको थियो। सवारी साधन धेरै चल्ने यी क्षेत्रमा सवारी प्रवेशमा रोक लगाएपछि बाँकी स्थानको ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त बनेको थियो। बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्दा सर्वसाधारणले भने निकै शास्ति पाएका थिए। कैयन स्थानमा सवारी
चालक र यात्रुले सवारी साधनको हर्न बजाएर विरोध समेत गरेका थिए। सवारी साधन पछाडि जाने ठाउँ समेत नहुँदा कतिपय स्थानमा यात्रुहरू करिब 5 घण्टा रोकिनु परेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीका विषयमा पार्टीले आधिकारिक धारणा तय गरि नसकेको बताउनु भएको छ। एमसीसी बारे चौतर्फी विरोध भइरहँदा उहाँले अन्तिम निर्णय हुन बाँकी रहेको बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग परियोजना एमसीसी बारे पार्टीको आधिकारिक धारणा तय नभइसकेको बताउनु भएको छ। बिहीबार आन्दोलनका क्रममा एमसीसीको विरोधमा नाराबाजी गरिरहेका कार्यकर्तालाई रोकेपछि दाहालको चर्को विरोध भइरहेको छ। शुक्रबार ललितपुरमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले संवैधानिक अङ्गहरूमा भएको नियुक्तिका विरुद्ध मात्रै आन्दोलन भएकाले एमसीसी विरुद्ध नारा रोकेको प्रष्टीकरण दिनुभएको हो। यो बेलामा 10 थरीका नारा लगाउनु भन्दा नारा जे आन्दोलनको आजको ठोस कार्यक्रम हो त्यही केन्द्रित गरौँ भने हो। नारा त थुप्रै लाउन सकिन्छ। एकातिर एमसीसी बारे औपचारिक पार्टीले निर्णय गरिसकेका छैन, त्यो अवस्थामा अर्कोतिर आन्दोलन एउटा विषयलाई केन्द्रित गरेर त्यसमा प्रतिवाद गर्नको लागि बोलाइएको छ। 10 वटा 50 वटा नारा लाउन थाल्यो भने झन् त्यसले चाहिँ हाम्रो जो प्रहारको निशाना हो त्यो कमजोर हुन्छ। गत माघ 12 गते अमेरिकी राजदूत र्यान्डी बेरीलाई अध्यक्ष दाहालले भेटेपछि एमसीसी बारे उहाँले नरम नीति अख्तियार गरेको विश्लेषण भइरहेको छ। त्यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले संविधान र कानुनी शासनमा विश्वास गर्नेहरूको आह्वानमा आम हडताल भएको बताउनुभयो। आन्दोलनमा नागरिक स्तरबाट समर्थन प्राप्त गरेको भन्दै उहाँले प्रजातन्त्रको घाँटी निमुट्ने विरुद्ध निरन्तर लड्ने उद्घोष गर्नुभयो। नेताहरूलाई, कार्यकर्ताहरूलाई, समर्थक शुभेच्छुकहरूलाई, आम जनसमुदायलाई दुःख दिने सताउने काम नेपाल सरकारले गर्यो, प्रहरीहरूले गरे। नेपाल सरकारको निर्देशनमा, केपी ओलीको निर्देशनमा। त्यसो हुनाले यी सबै उहाँले गरेका अपराधहरूको एक हिसाब किताब इतिहासले पक्कै लिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि अहिले नेकपा नेपाल दाहाल पक्ष सङ्घर्षमा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षले माघ 28 गते प्रतिनिधि सभा विघटनको विरोधमा सभा गर्दैछ। उसले फागुनपछि संयुक्त रूपमा आन्दोलन गर्ने जनाएको छ। क्यामेरामा साजन थापाका साथ ऋषि खतिवडा, काठमाडौँ। नेकपा आन्दोलनरत पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम दक्षिणपन्थी अवसरवाद भएको आरोप लगाउनु भएको छ। गृह जिल्ला इलाम जाने क्रममा झापाको वीरता मोडमा प्रेस संगठन झापाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै खनालले ओलीले पार्टी, विधि, पद्धति, कार्यदिशा, सिद्धान्त तथा नीति सबै भुलेको आरोप लगाउनुभयो। एक फरक प्रसङ्गमा उहाँले अहिलेकै अवस्थामा एमसीसी पास हुन नसक्ने समेत बताउनुभयो। प्रतिनिधि सभा विघटनको मुख्य कारण भनेको केपी शर्मा ओलीले यो पार्टीका कार्यदिशा, नीति, सिद्धान्तका आधारमा चल्न नसक्नु, दक्षिणपन्थी अवसरवादी भड्काउलाई लागू गर्न थाल्नु, पार्टीका नीति, विधि, प्रक्रिया, पद्धति कुनै पनि कुराहरूलाई अस्वीकार गर्नु, मुलुकमा शासन चलाउन खोज्नु नै यो प्रतिगमनको कारण हो। संसद विघटनपछि पहिलो पटक गृह जिल्ला इलाम जानुभएका नेता खनालले सबै लोकतन्त्रवादी, गणतन्त्रवादी पार्टी र नागरिक समाजलाई प्रतिगमन विरुद्ध एक भएर लड्न समेत आग्रह गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले सरकारबाटै श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भइरहेको बताउनु भएको छ। आफू संविधानको रक्षार्थ सर्वोच्च अदालत पुगेको उहाँले दावी गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अहिले एकपछि अर्को गरी संविधानमाथि प्रहार भइरहेको बताउनु भएको छ। शुक्रबार संवैधानिक आयोगहरूमा भएको नियुक्ति बदल गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेपछि सभामुख सापकोटाले नेपाली जनताले लामो त्याग र बलिदानीबाट ल्याएको संविधानमाथि राज्य सञ्चालनमा रहेका नेतृत्वबाटै प्रहार भइरहेको
बताउनु भएको छ। नियुक्ति सम्बन्धी सबै पत्र आफूले माघ 18 गते फिर्ता पठाएको बताउँदै सभामुख सापकोटाले संसदीय सुनवाईका लागि सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदाहुँदै माघ 21 गते नियुक्त गरिएकाहरूलाई शपथ गराउने काम गरी राज्यको विधि पद्धति र प्रक्रिया मिच्ने काम गरिएको दावी गर्नुभयो। राम्रोसित विचार विमर्श पनि भएन, परामर्श पनि भएन, गृह कार्य पनि भएन र फेरि सम्बद्ध सबै पक्षसित पनि गृह कार्य भए जस्तो मलाई लाग्दैन। त्यसकारण त्यो बैठकमा उपस्थित भएर मैले संविधानको मर्म र भावना अनुसार गरिनुपर्ने नियुक्तिमा कति योगदान हुन सक्ला र भन्ने भइसकेपछि मैले म आजको बैठकमा नि यो कारणले गर्दा संविधानको मर्म र भावना अनुसार चाहिँ नियुक्ति गर्नका लागि चाहिँ त्यहाँ उपयुक्त वातावरण बनाउन नसक्ने कारणले गर्दा म आउन असमर्थ भएँ भनेपछि उहाँले ठिक छ भन्नुभयो। साथै सभामुख सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग दोहोरी खेल्न नचाहेको बताउनुभयो। केही दिनअघि प्रधानमन्त्री ओलीले सभामुखलाई कृत्य काम गरेको भन्दै आरोप लगाउनु भएको उहाँको भनाइ छ। सभामुख सापकोटाले आफूले कसैलाई फाइदा पुर्याउने भन्दा पनि देश र संविधानको रक्षाका लागि उभिएको बताउनुभयो। मैले जे गर्छु मैले राष्ट्रको हितमा केन्द्रित भएर गर्छु। राष्ट्रको हितमा केन्द्रित गर्ने कुरा त स्वत छँदैछ। त्यसमा पनि म सबैको परामर्श गरेर मलाई अहिले के पत्ता लगाउनु छ भने मलाई विवेकको आधारमा सत्यको अन्वेषण गर्नु छ। सभामुख सापकोटाले संसद बैठक बोलाउने विषयमा सबै पक्षसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले आफू विवेकका आधारमा सत्यको अन्वेषण गर्न लागिरहेको पनि बताउनु भएको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। नागरिक समाजले शीतल निवास नजिक निषेधित क्षेत्रसम्म पुगेर मार्च पास गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा होमिएको नागरिक समाजले आज बिहान पद्मरत्न तुलाधर निवास परिसर लैनचौरदेखि मार्च पास गरेको हो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएको विरोधमा उनीहरू शीतल निवाससम्म मार्च पास गरेका हुन्। मार्च पासपछि आयोजित सभामा नागरिक अगुवा तथा राजनीतिक विश्लेषक श्याम श्रेष्ठले संविधानको व्याख्या न्यायालयले गर्नुपर्ने तर प्रधानमन्त्री ओली आफैले संविधानको व्याख्या गर्दै हिँडेको आरोप लगाउनुभयो। संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो, तर यहाँ मञ्चन भइरहेको छ संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत होइन। अबदेखि संविधानको अन्तिम व्याख्याता केपी ओली हो। उहाँले जे बोल्यो त्यही संविधान हुन्छ, उहाँले जे गर्यो त्यही संविधान हुन्छ, उहाँले बोलेकै नै कानुन हुन्छ। पुस 5 गते प्रतिनिधि सभा विघटनपछि नागरिक समाज वृहत नागरिक आन्दोलनमा होमिएको छ। समाज अहिले चौथो चरणको आन्दोलनमा छ। नेकपा आन्दोलनरत पक्षले धनुषाको जनकपुर धाममा आफ्ना नेता कार्यकर्तामाथि पूर्वाग्रही ढंगले बल प्रयोग भएको भन्दै विरोध जनाएको छ। धनुषा जिल्ला संघर्ष समितिले प्रदेश पार्टी कार्यालय जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा दोषीलाई कारबाही नगरे थप संघर्षका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। आन्दोलनकारीमाथि अश्रु ग्यास तथा गोली प्रहार गर्ने प्रहरीमाथि कारबाहीको माग गरिएको छ। हाम्रो शान्तिपूर्ण जुलुसमा प्रतिगामी सरकारको मतियार भएर पूर्वाग्रही रूपमा अकारण स्थानीय प्रहरी प्रशासनले 50 राउन्ड गोली, आँसु ग्यास, लाठी प्रहार तथा ढुङ्गा प्रहार गर्दै हाम्रा केन्द्रीय नेताहरूलाई ज्यान मार्ने प्रयास गरेका छन्। साथै सम्बन्धित निकायले कडा कारबाही गरोस् भन्ने जोरदार माग गर्दछु। नेकपा आन्दोलनरत पक्षका नेता शत्रुघ्न महतोले हजारौं जनताको बलिदानीबाट प्राप्त संहितालाई नै धरापमा पार्ने षड्यन्त्र भएकाले बाध्य भएर आन्दोलन गर्नु परेको बताउनुभयो। देशै रहेन भने अनि पठन पाठन कसले गर्ने? समस्या त्यो छ। त्यसकारण हामी चाहन्छौँ जनतालाई अब सूचित गरौँ। भोलि हामी माथि नै आरोप आउला कि तपाईहरू संहिता ल्याउने हामी ठुल्ठुलो आन्दोलन गरेका छौँ। आज संहितामाथि प्रहार भइरहेको छ भने हामी बाध्यात्मक अवस्थामा यो बन्द गर्नुपर्ने, यो आम हडतालमा उत्रिनुपर्ने।
बिहिबार जनकपुर स्थित शिवचोकमा भएको झडपमा पूर्व मन्त्रीद्वय मातृका प्रसाद यादव, रामचन्द्र झा, मेयर उदय बर्बरिया लगायतका नेता कार्यकर्ताहरू घाइते भएका थिए। संवैधानिक आयोगहरूमा भएका नियुक्तिको बदर गर्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र सरकारलाई कारण देखाऊ आदेश दिएको छ। शुक्रबार न्यायाधीश कुमार रेग्मीको इजलासले संवैधानिक परिषदले सिफारिस गरेका व्यक्तिहरूलाई संसदीय सुनवाई बिना नै नियुक्ति गर्नु संविधान विपरीत भएको भन्दै परेको रिटमाथि सुनवाई गर्दै यस्तो आदेश दिएको हो। सरकारले गत मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि सोही दिन संवैधानिक परिषदले विभिन्न 11वटा संवैधानिक निकायमा 45 जनाको नाम सिफारिस गरेको थियो। संवैधानिक परिषदले मङ्सिर 30 गते नाम सिफारिस गरेको भए पनि पौष 5 गते प्रतिनिधि सभा विघटनसँगै संसद सचिवालयमा सुनवाईका लागि पठाएको थियो। संवैधानिक अङ्गका पदाधिकारीले संसदीय सुनवाईबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्ति र प्रधान न्यायाधीशले शपथ गराउने प्रावधान छ। सिफारिस भएको 45 दिनमा संसदीय सुनवाई समितिले आफ्नो निर्णय उपलब्ध गराउन नसके स्वतः नियुक्ति हुने कानूनी व्यवस्था छ। तर प्रतिनिधि सभा असंवैधानिक तरिकाले विघटन भएका बेला संसदीय सुनवाई समिति नरहने र त्यहाँ सिफारिस नपुगिकन गरिएको 45 दिनको हिसाब नमिलेको भन्दै आलोचना पनि भइरहेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि उक्त नियुक्तिलाई बदर गर्न माग गरी रिट दायर गर्नुभएको थियो। मौसममा आएको बदलीसँगै कर्णाली र गण्डकी प्रदेशका उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। हुम्लासहित उच्च हिमाली जिल्लामा लामो समयपछि हिमपात सुरु भएको हो। हिमपातले हुम्लाको तापक्रम -डिग्रीमा झरेको छ। जिल्लाको उत्तरी भेगमा 1 इन्च हिमपात भएको छ भने दक्षिण भेगमा वर्षा भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। खारपुनाथ, सिमकोट र नामखा गाउँपालिकाका क्षेत्र सिताम्मे भएका छन्। हिमपातले हुम्लाको जनजीवन कष्टकर बनाएको छ। यता बाजुरामा पनि हिमपात भएको छ। भारी हिमपातसँगै अत्यधिक चिसो बढेकाले जनजीवन कष्टकर भएको छ। यसैगरी म्याग्दीको उच्च क्षेत्रमा पनि भएको हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित भएको छ। सरकारले देशभरका भूमिहीन जनताको समस्या समाधान गर्न 2076 साल चैत्र 9 गते भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको थियो। 3 वर्षको कार्य अवधिको समय सीमा तोकेको आयोगले स्थानीय तहसँगको सहकार्यमा 77 जिल्लाका 2 गाउँपालिकामा भूमिहीनको पहिचान गरी लगत संकलन सम्पन्न गरेर ध्वनिपूर्जा निर्माण कार्य समेत अन्तिम चरणमा पुर्याएको छ। सरकारले 2076 साल वैशाख 9 गति देवीप्रसाद ग्यावालीको संयोजकत्वमा 3 वर्षे कार्यकाल रहेको भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको थियो। आयोगले स्थानीय सरकारको सहयोगमा देशभरका हरेक जिल्लाका 2 गाउँपालिकाका भूमिहीनको पहिचान गरी लगत संकलन कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगले कहीँ कतै र अंशियारमा समेत भूमि सम्बन्धी हक नरहेका करिब 5 लाखको पहिचान गरी लगत संकलन गरेको जनाएको छ। पहिलो फेजमा हामीले यो देशभरिका 7वटा प्रदेशका 2-2वटा पालिका को हामीले स्याम्पलिङका रूपमा चाहिँ काम त्यहाँको थालनी गऱ्यौँ। त्यहाँ चाहिँ भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको करिब डेटा सङ्कलन भइसकेको छ। त्यसपछि हामीले फेरि 180वटा पालिकामा अहिले सम्झौता गरेर कामको सुरुवात भइरहेको छ। आयोगले स्थानीय तहका प्रतिनिधिहरूलाई अभिमुखीकरण र दायित्व प्रत्याभूत गरी देशभरका सबै गाउँपालिकाका अव्यवस्थित बसोबास गरेकाहरूको पहिचान कार्य सम्पन्न गरेको छ। स्थानीय तहले करिब 8 लाख परिवारको अव्यवस्थित बसोबास गरेको पहिचान गरी लगत संकलन सम्पन्न गरेर जिल्ला तहमा पठाएको र सार्वजनिक सूचना प्रकाशनको कार्य समेत भइसकेको जनाएको छ। सार्वजनिक सूचना भइसकेपछि दावी विरोध नआएमा तुरुन्त लालपूर्जा वितरण गर्ने तयारीमा आयोग रहेको छ। यो 3 वर्षभित्र चाहिँ त हामीले नेपालभरिका सम्पूर्ण सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब यो हामीले टोटल्ली 100% नै काम गर्नका निम्ति त हामीलाई अब त्यो समय नै लाग्ने हो
तर हामीले जहाँ जहाँ कामहरूलाई छिटो स्थानीय पालिकाहरूले पनि अलिकति तदारुकता देखाएर छिटो काम गर्नुहुन्छ हैन, नापीका काम गर्नुहुन्छ, लगत सङ्कलनका काम गर्नुहुन्छ, धेरै कर्मचारी राखेर सबै कामहरूलाई छिटो छिटो गर्नुहुन्छ भने हामी तत्कालै त्यो ठाउँमा चाहिँ दिन सकिहाल्छौँ। 3 वर्षे कार्यकाल रहेको आयोगले आफ्नो कार्यकालमा करिब 5 लाख भूमिहीनलाई जग्गाधनी पूर्जा वितरण गर्नुपर्ने र करिब 9 लाख अव्यवस्थित बसोबास गरिरहेका जनतालाई व्यवस्थित बसोबास गराइसक्नुपर्ने अवस्था रहेको छ। आयोगले तोकिएको समयमा 70% भन्दा बढी समस्याको समाधान गर्ने जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ आनन्द गुरुङ, काठमाडौँ। पछिल्लो समय बालबालिकामाथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको एक अध्ययनले देखाएको छ। बाल अधिकार र बाल संरक्षण सम्बन्धी काम गर्दै आएको बाल अधिकारवादी संस्था सिभिन नेपालले गरेको अध्ययन अनुसार नेपालमा बालबालिकामाथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको देखिएको हो। सिभिन नेपालले सन् 2020मा 7वटै प्रदेशका 9 वर्षदेखि 19 वर्ष उमेर समूहका 1714 जना बालबालिका तथा किशोर किशोरीमा गरिएको अध्ययन गरेको थियो। कोरोनाका कारण लकडाउन भएपछि बालबालिकाको इन्टरनेट प्रयोग बढेको र जोखिममा पर्ने सम्भावना पनि उत्तिकै बढेको अध्ययनले देखाएको छ। उनीहरू पनि बढी जोखिममा पर्ने गरेको हामीले देख्यौँ र उनीहरूलाई आफ्नो सेफ्टीको बारेमा केही न केही ज्ञान त छ, तर आफूलाई समस्या परेको बेला उहाँहरूले कसलाई गुहार गर्ने, कहाँनिर सहयोग माग्ने, त्यो विषयमा चाहिँ उहाँहरू त्यति अनभिज्ञ चाहिँ रहेको पाइयो। अनलाइन मार्फत हुने यौन शोषणमा बालिकाका साथै बालकहरू पनि पर्ने गरेको पाइएको छ। शोषणमा पर्दा सहयोग माग्ने विषयमा बालबालिका अनभिज्ञ रहेको पनि अध्ययनले देखाएको छ। अनलाइन मार्फत हुने यौन शोषणबारे शिक्षा दिन विद्यालयको पाठ्यक्रममै राख्नु जरुरी रहेको सिभिनको भनाइ छ। काम गर्ने सङ्घ संस्थाहरू, सिभिल सोसाइटी, परिवारका सबै चाहिँ समुदायहरू सबैले त्यतिकै सजग हुनु जरुरी छ। विद्यालयहरूमा यसको बारेमा अझै बढी सूचना प्रदान गर्नु जरुरी छ र हाम्रो सरकारसँग एउटा विनम्र अनुरोध छ कि हामीले पाठ्यक्रममा नै इन्टरनेट सेफ्टीलाई अब सँगसँगै लिएर जानु जरुरी छ। सिभिन नेपालले अध्ययनका क्रममा सरकारवालाहरूसँग प्रत्यक्ष रूपमा भेटी छलफल गरेर तथ्य निकालेको जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको हो। यो सहित मृतकको संख्या 2035 पुगेको छ। पछिल्लो 24 घण्टामा 105 जनामा संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 2779 नमुना परीक्षण गरिएकोमा 105 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमितको संख्या 2,71,707 पुगेको छ। हालसम्म 2,67,564 जना निको भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 272 जना डिस्चार्ज भएका छन्। देशभर 2108 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। मेडी नेपाल हेल्थ केयर प्रणालीको आयोजनामा काठमाडौँको कालोपुलमा आजदेखि 3 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको हो। सबै मानिसको अस्पतालसम्म पहुँच नभएको र सानोतिनो समस्यामा अस्पताल जाने चलन नभएकाले नियमित चेक जाँच गर्ने र स्वास्थ्यको ख्याल राख्ने बानीको विकास गराउनका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको मेडी नेपालले जनाएको छ। स्वास्थ्य शिविर माघ 25 गतेसम्म बेलुकी 7 बजेसम्म सञ्चालन हुनेछ। स्वास्थ्य शिविरमा ब्लड प्रेसर, सुगर, ज्वरो, तौल लगायत चेक जाँच गरिनेछ। अब आर्थिक समाचार। मेलम्ची खानेपानी आयोजना अन्तर्गतको हेडबक्स निर्माण 2 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको छ। गत पुसको दोस्रो सातासम्म सम्पन्न हुनुपर्ने भए पनि हेडबक्सको निर्माण विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण ढिलाइ भएको हो।
त्यो अवधिमा काम सुस्त गतिमा भएकोले तोकिएको अवधिमा सम्पन्न गर्न नसकिएको आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। अहिले निर्माण धमाधम अघि बढिरहेकाले चैतसम्ममा सम्पन्न गरिसकिने उहाँले बताउनुभयो। हेडबक्समा कङ्क्रिट गर्ने, गेटको फ्रेम राख्ने लगायतका काम सकिएको र विद्युतीय काम लगायतका अरू काम अझै बाँकी रहेको उहाँले बताउनुभयो। गत वर्ष चैतदेखि आयोजनामा जनशक्ति र निर्माण सामग्री अभावका कारण निर्माणले गति लिन नसकेको सूचना अधिकारी पन्तले बताउनुभयो। उहाँका अनुसार त्यो अवधिमा आवश्यक जनशक्तिको आधाभन्दा कम मात्रै निर्माण स्थलमा काम गरेका थिए। आयोजनाले गत महिना सुरुङको परीक्षणका क्रममा हेडबक्सको निर्माण नसकिएकाले अस्थायी बाँध मार्फत पानी पठाएको थियो। सुरुङमा रहेको ढोका गलत तरिकाले जडान भएकाले दुर्घटना भएको पाइएको थियो। अहिले त्रुटि सच्याउने काम भइरहेको छ। घरेलु तथा साना उद्योगहरूलाई ऋण प्रवाहमा सहजीकरण गर्न नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल ब्याङ्कर्स एसोसिएसन बीच सहमति भएको छ। महासङ्घका अध्यक्ष शेखर गोल्छा र ब्याङ्कर एसोसिएसनका अध्यक्ष भुवन दाहाल बीच महासङ्घ सचिवालयमा भएको औपचारिक भेटवार्तामा सहमति भएको हो। महासङ्घको घरेलु तथा साना उद्योग समितिका सभापति डिबी बस्नेतले विषय प्रवेश गराउनु भएको थियो। भेटवार्तामा एसएमइजहरूलाई ऋण सहजीकरणदेखि अन्य क्षेत्रमा सहयोग गर्न केन्द्रमा दुवै संस्थाको सहभागितामा एउटा सानो कार्यदल गठन गर्ने र बिस्तारै प्रदेश तथा जिल्ला स्तरमा पनि कार्यदल विस्तार गरी अगाडि बढ्ने सहमति भएको छ। यसका लागि दुवै संस्थाबीच छिट्टै एक सहमति पत्रमा हस्ताक्षर गरी अगाडि बढ्ने सहमति भएको छ। महासङ्घको घरेलु तथा साना उद्योग समितिको माघ 20 गते बसेको पहिलो बैठकले एसएमइजहरूलाई लगानी सहजीकरणका लागि ब्याङ्कर्स सङ्घ र नेपाल राष्ट्र ब्याङ्क बीच सहजीकरण गर्ने सम्बन्धमा गरेको निर्णय अनुसार भेटवार्ता भएको हो। ग्रिन लाइफ हाइड्रो पावरले शुक्रबारदेखि सर्वसाधारणका लागि साधारण सेयर आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा कुल 34,96,400 किता आइपिओ बिक्री खुला गरेको हो। यसमध्ये 69,928 किता कम्पनीका कर्मचारी र 1,74,820 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याइएको छ। बाँकी 32,51,652 कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीले यसअघि आयोजना प्रभावित स्थानीयले नकिनेको सेयर समेत थप गरी सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। ग्रिन लाइफले दोलखा जिल्लाका स्थानीयलाई कुल 18 लाख किता आइपिओ निष्कासन गर्दा 1,03,600 किताका लागि मात्रै आवेदन परेको थियो। कुल 16,96,400 किता सेयर बिकेको थिएन। कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन सकिनेछ। ग्रिन लाइफको आइपिओमा बिओके क्यापिटलले बिक्री प्रबन्धकको काम गरेको छ। यसमा माघ 27 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमै सबै सेयर बिक्री नभएमा फागुन 7 गतेसम्म खुल्ला रहनेछ। सी आसवा सदस्य भएका ब्याङ्क वित्तीय संस्थाबाट आइपिओमा आवेदन दिन सकिनेछ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 1,100 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 90,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला 91,100 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार तेजाबी सुन प्रति तोला 89,550 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,290 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य घटेर सुन प्रति औँस $1,797 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। पाकिस्तान सुपर लिग PSL T20 क्रिकेट दर्शक सहितको रङ्गशालामा हुने भएको छ। पाकिस्तान सरकारले PSL को नयाँ सिजनमा दर्शकलाई रङ्गशाला प्रवेशको लागि अनुमति दिएको हो। कोरोना महामारीका कारण यस अघिका प्रतियोगिता बन्द रङ्गशालामा आयोजना हुँदै आएका थिए, तर पाकिस्तानको नेशनल कमान्ड एन्ड अपरेसन सेन्टरले PSL को नयाँ सिजन सीमित दर्शकलाई मैदान प्रवेशको अनुमति दिएको हो। फेब्रुअरी 20बाट पाकिस्तानको फ्रेन्चाइज लिग सुरु हुँदैछ। NCOCले रङ्गशालाको दर्शक क्षमताको 20%लाई मैदान पुगेर खेल हेर्न अनुमति दिएको छ, जस अनुसार कराचीमा 7,500 दर्शकले रङ्गशालामा बसेर खेल हेर्न पाउने भएका छन्। यस्तै लाहोरमा 5,500 दर्शकले मैदानमा प्रवेश पाउनेछन्।
प्लेअफ र फाइनलमा भने मैदान प्रवेश पाउने दर्शकको संख्या बढाइने जनाइएको छ। अब मौसम समाचार। शुक्रबार मौसममा आएको बदलीसँगै काठमाडौँ उपत्यका सहित देशैभर चिसो बढेको छ। कर्णालीका हुम्ला, जुम्ला, मुगु, डोल्पा लगायत देशका पहाडी जिल्लाका अधिकांश स्थानमा हिमपातसँगै अत्याधिक चिसो बढेको हो। हाल हिमपातका कारण हिमाली जिल्लाहरूको तापक्रम -डिग्रीमा झरेको छ। आज राति देशभर मौसम आंशिकदेखि सामान्यतया बदली रहनेछ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका पहाडी भूभागका अधिकांश स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका उच्च पहाडी र हिमाली भूभागका धेरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको पूर्वानुमान छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिरताको बाटो छाडेर चुनावमा भाग लिन असन्तुष्ट पक्षलाई आग्रह गर्नुभएको छ। वहाँले संघीय लोकतान्त्रिक गणतन्त्रप्रतिको निष्ठामा प्रश्न नउठाउन आग्रह गर्दै पार्टी भित्रैबाट काम गर्न नदिने प्रवृत्ति बढेपछि ताजा जनादेशमा जान बाध्य भएको दावी समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग परियोजना एमसीसी बारे पार्टीको आधिकारिक धारणा तय नभएको बताउनु भएको छ। बिहिबार आन्दोलनका क्रममा एमसीसीको विरोधमा नाराबाजी गरिरहेका कार्यकर्तालाई रोकेपछि दाहालको विरोध भइरहेको छ। आज मौसममा आएको बदलीसँगै काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। कर्णालीका हुम्ला, जुम्ला, मुगु, डोल्पा लगायत देशका पहाडी जिल्लाका अधिकांश स्थानमा हिमपातसँगै अत्यधिक चिसो बढेको छ। हाल हिमपातका कारण हिमाली जिल्लाहरूको तापक्रम -डिग्रीमा झरेको छ। अफगानिस्तानको उत्तरी प्रान्त कुन्दुजमा सेना र तालिबान लडाकु बीचको झडपमा 26 जनाको मृत्यु भएको छ। शुक्रबार अफगानिस्तानको उत्तरी प्रान्त कुन्दुजको खानबाद जिल्लामा भएको झडपमा परि 16 सैनिक र 10 तालिबान लडाकुको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था सिन्वाले जनाएको छ। पाकिस्तान सुपर लीग PSL T20 क्रिकेट दर्शक सहितको रंगशालामा हुने भएको छ। पाकिस्तान सरकारले PSL को नयाँ सिजनमा दर्शकलाई रंगशाला प्रवेशका लागि अनुमति दिएको हो। कोरोना महामारीका कारण यसअघिका प्रतियोगिता बन्द रंगशालामा आयोजना हुँदै आएका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।